हेलो एभ्रीवन, आज हामी स्क्रैचमा एकाउन्ट कसरी क्रिएट गर्ने भनेर सिक्न जाँदै छौं। यसको लागि चाहिँ हामीलाई कुनै एउटा इमेल एकाउन्ट चाहिन्छ। यदि पहिले नै आफ्नो जीमेल एकाउन्ट बनेको छ भने जीमेल एकाउन्ट युज गर्न पनि सकिन्छ, तर छैन भने हामीलाई डिजी स्कुलले पनि इमेल एकाउन्ट प्रोवाइड गरेको छ। त्यो युज गरेर पनि हामीले आफ्नो स्क्रैच एकाउन्ट क्रिएट गर्न सक्छौं। अनि म यो डिजी स्कुलबाट प्रोवाइड भएको इमेल आईडी र पासवर्ड हजुरहरूलाई प्रोवाइड गर्छु। अब डिजी स्कुलबाट प्रोवाइड भएको इमेल आईडीमा लगइन कसरी गर्ने त्यो हेरौँ है त। यसको लागि हामी वेब ब्राउजरमा गएर webmail.dglearnersnepal.com इन्टर गर्ने अनि यसमा आफ्नो इमेल आईडी टाइप गर्ने अनि पासवर्डमा चाहिँ क्यापिटल DIGILEARNERS@12 टाइप गरेर इन्टर गर्ने। त्यसपछि यो ब्लू बटनको ओपनमा क्लिक गर्ने अनि त्यसपछि हामीले मेल चेक गर्न कम्पोज गर्न सक्छौं। अब स्क्रैच एकाउन्ट क्रिएट गर्नलाई scratch.mit.edu ओपन गरौँ। त्यसपछि जोइन स्क्रैचमा क्लिक गर्ने अनि यसमा युजर नेम हाल्ने जुन चाहिँ एकदम युनिक हुनुपर्छ। अब कुनै एउटा युनिक युजर नेम बनाएर टाइप गर्ने अनि पासवर्ड र कन्फर्म पासवर्डमा सेम पासवर्ड टाइप गर्ने। हामी चाहिँ सबै एउटै फर्मेटमा युजर नेम बनाऊँ जसले गर्दा चाहिँ आफ्नो युजर नेम सम्झिन सजिलो हुन्छ। सो यसको लागि चाहिँ सुरुमा सिर्जना अनि ड्याश अनि आफ्नो फर्स्ट नेम र फुल नेम लेख्ने अनि पासवर्डमा चाहिँ सबैले क्यापिटल N स्मल EPAL123 नै राखौँ। यो मैले किन भनेको भन्दा तिमीहरूले आफ्नो आईडी पासवर्ड भुल्न सक्छौ अनि पछि समस्या हुन्छ। सो त्यो समस्या नआओस् भनेर सबैले यही फर्मेटमा एकाउन्ट बनाउने। त्यसपछि सिलेक्ट योर कन्ट्रीमा नेपाल सिलेक्ट गरी नेक्स्ट क्लिक गर्ने। त्यसपछि आफ्नो बर्थ इयर मन्थ चुज गर्ने। त्यसपछि आफ्नो जेन्डर चुज गर्ने, मेल फिमेल अर अदर जुन हो त्यही चुज गर्ने। मैले चाहिँ मेल गरेँ। अब त्यसपछि चाहिँ आफ्नो इमेल टाइप गर्ने। आफ्नै जीमेल एकाउन्ट छ भने जीमेल आईडी नै टाइप गरे भो, नत्र डिजी स्कुलले प्रोवाइड गरेको इमेल आईडी युज गर्ने जुन मैले तिमीहरूलाई प्रोवाइड गरेको छु। अनि त्यसपछि क्रिएट योर एकाउन्टमा क्लिक गर्ने अनि गेट स्टार्टेडमा क्लिक गर्ने। क्लिक गरेर हामीले स्क्रैच प्रोजेक्ट क्रिएट गर्न सक्छौं जुन चाहिँ अब माई स्टपमा अटो सेभ भएर बसेको हुन्छ। अब हामीले राखेको इमेल कन्फर्म गर्नलाई यो देखेको कन्फर्म इमेलमा क्लिक गर्ने अथवा राइट साइडमा भएको एकाउन्टमा नेममा क्लिक गरेर एकाउन्ट सेटिङमा जाने। त्यसपछि साइडमा रहेको इमेलमा क्लिक गर्ने अनि यसमा आफ्नो इमेलको पासवर्ड हालेर रिसेन्डमा क्लिक गर्ने अनि आफ्नो इमेल लगइन गरेर इनबक्स चेक गर्ने र स्क्रैचले पठाएको यो मेलमा कन्फर्म माई एकाउन्टमा क्लिक गर्ने। यति गरेपछि इमेल नि कन्फर्म भयो। यदि इमेल कन्फर्म गरेको छैन भने हामीले हाम्रो प्रोजेक्ट सेयर गर्न सक्दैनौं। अब हामीले क्रिएट गरेको प्रोजेक्ट चाहिँ अटो सेभ हुन्छ अनि सेभ भएको प्रोजेक्ट हेर्न चाहिँ राइटमा रहेको माई स्टपमा क्लिक गर्ने अनि यसपछि हामीले गरेको लिस्ट अफ प्रोजेक्ट यसरी देख्न सक्छौं। यो प्रोजेक्टमा क्लिक गरेर हामीले यसको टाइटल नेम पनि चेन्ज गर्न सक्छौं अनि यसलाई यो शेयर बटनमा क्लिक गरेर शेयर गर्न सक्छौं। अब यो प्रोजेक्ट कसैलाई सेन्ड गर्न पर्यो भने तलको यो कपी लिंकमा क्लिक गरेर यो लिंक सेन्ड गरेर हामी शेयर गर्न सक्छौं। थ्यांक यू एभ्रीवन।